नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू नेपालको राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने जब बैसठी त्रिसठी सालको आन्दोलन भयो आन्दोलन भइसकेपछि व्यवस्था परिवर्तन भयो तर जुन सोच जुन विचारले यो देशलाई परिवर्तनको दिशातर्फ लगिएको थियो त्यही अनुरूप जनताका <coughs> आकाङ्क्षाहरू जनताको जीवनस्तर उकास्ने काम कति पनि हुन सकेको छैन दिनानुदिन महँगी महँगी बढ्दो छ र और देशको अर्थतन्त्र नै कतै धरापमा पर्छ कि भन्ने आशंका नेपाली जनमानसमा जन्मिरहेको छ हिजो जनताले नै बढार्ौँ अथवा नेतृत्वले बढार्य भनेको शक्ति फेरि उदयमान दिशातर्फ अगाडि बढिरहेको छ यो परिस्थिति किन आइरहेको छ स्वयं नेतृत्ववर्गले सोच्नुपर्ने विषय थियो यति बेला बिस्तारै बिस्तारै आफूलाई राजनीतिमा अगाडि बढाउँदै गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी देशव्यापी रूपमा कसरी कार्य गरेको छ जिल्लाको अवस्था के छ यी यावत सन्दर्भमा आज हामीले लामो समयदेखि सामाजिक सेवामा रहेर कार्य सम्पादन गर्नुभएका सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीका अध्यक्ष प्रताप संग कानी करते आउनोश सागर प्रताप राणासँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम राम्रो तपाईँ राजनीतिमा असाध्यै पाएको मान्छे हो खास हामीले बुझ्दाखेरि सिद्धार्थ नगर शब्द जोडिँदाखेरि सागर प्रतापसँगै आउँछ हजुर पछिल्लो समय जुन पार्टीमा लागेर तपाईँले काम गरिराख्नु भएको छ यसको जिल्लाको अवस्था के हो म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी ए, यो यो पार्टी जति जे कुरा गरे पनि हामीले के भन्ने गरेका छौँ भने यो दुबो जस्तो परिस्थिति छ जति जोले कुल्चे पनि यो चाहिँ फेरि आफै मौलाएर आउँछ त्यही किसिमबाट यो पार्टी चाहिँ नि अगाडि बढेको अवस्था छ तपाईँले दुबो जस्तै मौलाएको पार्टी भनिरहँदाखेरि कमल थापा लगायतले अहिले जुन अभिव्यक्ति दिँदै हिँड्नु भएको छ नि जहाँ पूर्व राजालाई जसरी जुन ढङ्गबाट गाली गलौज गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब क्षयीकरण हुँदैछ भन्ने खालको सङ्केत मिल्यो भन्छ नि त आम नागरिक त्यो गलत हो एकदमै गलत हो कोही व्यक्तिले केही आफ्ना व्यक्तिगत अभिव्यक्ति दिँदै जाँदाखेरि त्यो सिङ्गो पार्टीलाई जोड्नु आवश्यक छैन र त्यसरी जोडेर हेर्न पनि मैले आवश्यकता देख्दिनँ भनेपछि कमल थापा भुलभुलमा बोलिराख्नु भएको छ भने तपाईँ तर्क प्रजातन्त्रमा निर्वाचनहरू हुन्छन् ती निर्वाचनमा हार जित चाहिने स्वाभाविक कुरा हो त्यसलाई स्वाभाविक किसिमबाट लिनुपर्ने आवश्यकता हुन्छ र मलाई लाग्छ ढिलो चाँडो उहाँले पनि त्यो स्वाभाविक रूपमा लिनुहोला भन्ने मैले आशा राखेको छु तर यति धेरै आवेग यति धेरै गाली गलौज पूर्व राजामाथि खनिनै पर्ने अवस्था कसरी स्थिर जानुभयो कमल थापालाई उहाँको त्यो व्यक्तिगत निहायत व्यक्तिगत कुरा हो र उहाँले कसरी लिनुभयो त्यसलाई मैले चाहिँ त्यो खासै देख्दिनँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जगाएको नेता होइन ने कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जगाएको नेता त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जगाउनको निम्ति धेरै नेतृत्वहरूको धेरै नेताहरूको योगदान छ कुनै एउटा व्यक्तिले मात्रै जगाएर जग्दैन त्यो त एउटा टिमवर्क हो पार्टीको सम्पूर्ण पार्टी लागेर त्यसलाई चाहिँ जगाउने कुरा हो त्यसमा कमलजीको पनि भूमिका रह्यो एउटा तपाईँलाई पनि सँगै एउटा आरोप के लाग्छ भने सागर प्रतापजी अरूको अस्तित्व नस्वीकार्ने केवल आफू मात्र नेतृत्वमा जे बस्ने भन्ने खालको आरोप छ कि जिल्लामा यहाँलाई त्यो चाहिँ नि गत्य तपाईँका प्रवक्ता बनेका नेताहरू पनि ने तपाईँको पार्टीबाट निस्केर अन्यत्र गइसके यो परिस्थिति सिर्जना हुनुमा दोषी तपाईँ होइन मलाई लाग्दैन किनभने कसैले एउटा बचकाना हरकत गर्छ भने त्यो बचकाना हरकतलाई चाहिँ नि त्यसरी लिनु आवश्यक हुँदैन र धेरै साथीहरू सन्तुष्ट छन् र अहिले युवा पुस्ताहरू चाहिँ नि आइराखेको अवस्था छ र हरेक तहमा युवा पुस्ताले अहिले आफ्नो क्रियाकलापहरू गरिराख्नु भएको अवस्था तपाईँ हिजो सिद्धान्त नगरको लिडिङमा हुनुहुन्थ्यो विशेष गरी नगरको नगर पिता भएर लामो समय तपाईँले काम पनि गर्नुभयो तर त्यही नेतृत्वमा पुग्नको लागि तपाईँलाई फलामको चिउरा चपाउनु जस्तो भएन अहिले यो निर्वाचन भन्ने कुरा बडो अचम्मको कुरा हो निर्वाचनको निम्ति एउटा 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 कुराले मात्रै त्यो चाहिँ नि निर्णय गर्दैन यसमा विभिन्न फ्याक्टरहरू जोडिएका हुन्छन् तपाईँलाई याद हुनुपर्छ त्यो बेलामा सागर राणालाई हराउनको निम्ति शीर्ष नेताहरू विभिन्न पार्टीका लागे र चाहिँ नि एउटा त्यस्तो किसिमको रणभुल्लो बनाएन जनतालाई हेरेर चाहिने मलाई चाहिँ नि हराउन सफल भएन म हारेको अवश्य हो म त्यसलाई स्वीकार गर्छु अबको दिनमा चाहिँ नि त्यसलाई नि सिख मानेर म चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ के छ अब त्यसो भए स्थानीय चुनावको निम्ति धेरै महिना हातमै गन्यो भने पनि धेरै महिना बाँकी छैन तपाईँ पुनः मेयरमा चुनाव लड्ने तपाईँको सोच हो एकदम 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 म चाहिँ नि त्यसैको निम्ति तयारी नै गर्दैछु र मलाई लाग्छ यो योपालि जनताहरूले जुन किसिमबाट चाहिँ नि मलाई सकारात्मक रूपमा चाहिँ नि लिइराखेका छन् त्यो हिसाबबाट हेर्दाखेरि यो पालि मेरो विजय निश्चित छ तपाईँको पार्टीभित्र अरू मेयर लड्न सक्ने क्षमताको व्यक्ति छैन क्या नहुने प्रश्नै भएन पार्टीमा त हर कोही हुन्छन् तर यो पालि मलाई मौका दिएछन् साथीहरूले भनेपछि तपाईँलाई नै प्रस्ताव गरिसके लगभग तपाईँले जित्ने आधार के देख्नुभयो त्यसमा मेयरमै लड्ने हो भने आधार होला नि त बिचमा तपाईँ अन्य पार्टीहरू एकै ठाउँमा उभिए एकै ठाउँको एउटै बिन्दुमा उभिँदाखेरि मलाई हराए भन्नुभएको छ अहिले आधार कसरी बन्यो भने अब एउटा कुरा के भने हेर्नुहोस् मैले आफ्नो समयमा जुन किसिमको विकास निर्माणहरूलाई चाहिँ नि अगाडि बढाउन सफल भए त्यस बेलामा त्यो विकास निर्माण र आजको विकास निर्माण हेर्दाखेरि मान्छेले आफै पनि मूल्याङ्कन गर्ने कुराहरू हो र त्यस मूल्याङ्कनको आधारमा पनि मेरो चाहिँ नि जित निश्चित हुन्छ भन्ने मलाई लागेको छ र जुन किसिमबाट त्यो संस्थालाई त्यो संस्थालाई मैले डोराएको थिएँ त्यो त्यो किसिमको आज माहौल छैन कुनै किसिमको त्यो संस्थामा अनुशासन छैन अनुशासनमा अनुशासन कोही हिँडिराखेको अवस्था छैन भद्रगोलको परिस्थिति सृजना भएको छ बेविचार छ त्यो सबै कुराले गर्दा पनि जनता विक्षिप्त भएका छन् त्यो त्यसैले पनि मलाई चाहिँ नि योपालि मौका दिन्छन् र त्यो जुन बिग्रिएको परिस्थिति छ त्यसलाई पर्ने र त्यसलाई ट्र्याकमा लगाउनु पर्ने आवश्यकता भएको हुनाले नै जनताले त्यो किसिमबाट मलाई भयो जनप्रतिनिधिहरूले उल्लेख्य भूमिका के खेल्न सकेनन् त्यसको तपाईँ जुन कुरा अहिले गरिराख्नु भएको छ नि सबभन्दा मुख्य कुरा के रह्यो भने अनुभवको कमी एक एउटा कुरा त त्यो भयो र दूरदर्शिता नहुनु भिजन नहुनु त्यो नै सबभन्दा ठुलो कुरा हो जसको भिजनै हुँदैन त्यो त्यसले काम गर्नलाई चाहिँ नि सक्दैन जस्तै त्यहाँ अहिले जुन एउटा गेट लगायत अन्य विषयहरू बनेका छन् त्यसको अलिकति विरोध पनि भएको छ तपाईँको यसमा धारणा के हो खास गरी कुनै पनि निर्माण काम हुनु त्यो सकारात्मक कुरा हो तर त्यो निर्माण चाहिँ नि जनताको आवश्यकता हो कि होइन जनताको त्यसमा रुचि छ कि छैन जनपक्षीय छ कि छैन भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ र स्थानको रूपमा पनि त्यो स्थान चाहिँ नि उपयुक्त थियो थिएन भन्ने कुराहरूलाई चाहिँ नि त्यो चाहिँ नि रह्यो छलफलको विषय रह्यो तर निर्माण हुनु चाहिँ नि निर्माणको कुराहरू गर्नु राम्रो कुरा हो तर उपयुक्त ठाउँ र उपयुक्त कुरा हो कि होइन भनेर बुझ्नुपर्छ र सात साढे सात करोडको चाहिने गेट बनाउनु र त्यो गेट सात साढे सात करोड लायक छ कि छैन भनेर पनि एकचोटि विचार गर्नुपर्ने ठुल चलखेल भयो भने तपाईँ तर्क अब म त्यो आरोपै नलगाइहालौँ तर पनि मलाई लाग्दैन त्यो त्यो चाहिने त्यति खर्च हुनुपर्ने आवश्यक थियो होला जस्तो लाग्दैन र कतिको आवश्यकता हो कि होइन बनाउनु पर्ने मलाई लाग्दैन त्यो पुरानो जुन हाम्रो चाहिँ नि गेट छ नेपाल भारतको सिमानामा त्यो गेटलाई अझ चाहिँ नि आधुनिकरण गरेर त्यसलाई रिनोभेट गरेर रा, अझ राम्रो आकार दिएर रा, त्यसैलाई चाहिँ नि बनाउन सकेको भए हामी छिर्ने बित्तिकै नेपाल भन्ने चाहिँ नि हुन्थ्यो अब चाहिँ नि लगभग एक किलोमिटर हिँडेर नेपाल आएपछि बल्ल त्यो गेट देखिन्छ त्यो उनीहरूले मलाई लाग्छ त्यो नेपाल गेट भनेर लेख्न मिल्ला जस्तो लाग्दैन अब त्यसलाई के भनेर लेख्ने नेपाल गेट त अगाडि नै छ त्यो चाहिँ नै अलिकति विचार गर्नुपर्ने कुराहरू हुन्छ र फेरि के हुन्छ भने मैले कुरा नबुझेको के भने गेट भन्ने कुरा त कि त टाउकोमा हुन्छ कि त पुच्छरमा हुन्छ यो ढाडमा गेट बनाउने कुरा मैले बुझिया छैन वन तपाईँलाई दुई तिनवटा कुरामा सागर प्रताप आफ्नो एउटा अडान नछोड्ने नेता भनेर भन्छन् बान कि उता आँखा अस्पतालको पनि तपाईँ निरन्तर अध्यक्ष हुनुपर्ने अरे र यतातर्फ पार्टीबाटै भए पनि जित्ने नजित्ने एकातिर छ मेयर पनि निरन्तर हुनुपर्ने अरे यो खास के हो यो अब एउटा राजनीतिको पाटो अलग छ सा। र सामाजिक सेवाको पाटो अलग हो म सेमा सामाजिक पाटोलाई पनि सामाजिक क्षेत्रमा पनि धेरै मन पार्छु र म त्यति प्रति लागेको छु र आँखा अस्पतालको सन्दर्भमा कुरा गर्नुपर्दा आज जुन किसिमबाट हामीले अ अडतिस सालमा त्यो आँखा अस्पताल स्थापना गऱ्यौँ त्यसपछि आजको आँखा अस्पतालको परिस्थिति तपाईँले हेर्नुहोस् हर हरे हरे आज हरेक सुविधायुक्त हरेक विशेषज्ञ सेवायुक्त त्यो चाहिने हस्पिटल बनाउन हामी सफल भएका छौँ र यो प्रदेशमै त्यसको चाहिँ नाम छ चा। प्रदेशमा मात्रै नभएर हामीले चाहिँ नि यसलाई चाहिने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको चाहिने प्रचार प्रसार छ र यसको नाम हुन जा गएको छ र कुनै पनि बिरामीहरू कुनै पनि विधाका बिरामीहरूलाई यो अस्पतालबाट सेवा दिन हामी सक्षम छौँ त्यो परिस्थितिमा लग्नको निम्ति विभिन्न साथीहरूको योगदान छ भने मेरो पनि अहम योगदान योगदान छ तपाईँ पचहत्तर वर्ष करिब हिउँद पार गर्नुभयो तपाईँसँग अनौपचारिक अस्थायमा उमेरको बारेमा मैले सोधेको थिएँ यद्यपि उमेर खोलिदिनु राम्रो हो या होइन त्यो एकातिर छ तर यो बेलामा पनि त्यो जोस जाँगर कताबाट आइरहेछ खास गरी अब हेर्नुहोस् अहिले पनि तपाईँ र म दौड्ने भने तपाईँ कति वर्ष हुनुभयो लगभग मेरो विचारमा तपाईँ पचपन्न वर्ष हुनुभयो होला अहिले पनि तपाईँ र म दौड्ने भने मलाई तपाईँले भेट्नु हुँदैन भनेपछि त्यो उमेरको कुरा भन्दा पनि इष्टोमिनाको कुरा हो इष्टोमिना आज पनि म तपाईँकै हाराहारीमा छु भनेपछि जोसले चाहिँ वास्तवमा युवा बन्छ भनेर तपाईँले भन्नुहुन्छ जोस र कामले कामले के छ तपाईँको लक्ष्य अब के हो खास गरी मेरो लक्ष्य भनेको यो नगरपालिकालाई सिद्धार्थ नगरपालिकालाई एउटा नमुना रूपी नगरपालिका बनाउने र त्यसलाई चाहिँ चाहिने एउटा वास्तविक चाहिँ नि अनुशासित र चाहिँ चाहिने, चाहिने एउटा योजनाबद्ध तरिकाले अगाडि बढाउने मेरो चाहिँ नि इच्छा छ इच्छा छ तर तपाईँ जुन पार्टीमा राजनीति गरिराख्नु भएको छ त्यही पार्टीभित्र राजनीति गरिरहँदाखेरि अन्य जनताले पत्याएको पत्ताउँ सर म के भन्नु भने विगतमा यही पार्टीभित्र बसेर नै म मेयर भएको हो र त्यो बेला पत्ता थिएन भने अहिले नपत्ताउने कुरै भएन किनभने आखिर त त्यही पार्टीबाट म राजा जुन राजालाई स्थापना गर्ने भनेर कम्मर कसिराख्नु भएको छ नि राजाका त्यस्ता गुण छन् जहाँ फेरि राजा भनेर उदाउनु मिल्ने आजको देशको हालत तपाईँले देखिसक्नु भएको छ विभिन्न राजाहरू जन्मिएका छन् देशमा र लुटको राजनीति भइराखेको छ काले काले मिलेर खाम भाले शीर्ष नेताहरू एक ठाउँमा बसेर भागभन्डा गरेर चाहिँ नि यो देशलाई चाहिँ नि अगाडि बढाइराखेको अवस्था छ तपाईँहरूले भोगिरहनु भएको छ हामी सबैले भोगिरहेछौँ जनताले भोगिराखेको छ कुन अवस्थामा हामी थियौँ कुन अवस्थामा आज हामी छौँ त्यो चाहिँ नि हामी आफैले पनि मूल्याङ्कन गर्ने कुराहरू हुन् र मलाई लाग्छ यो चाहिँ नि बिसवटा पच्चिसवटा राजाहरू जन्माउनु भन्दाखेरि एउटै राजा ठिक थियो थी भन्ने चाहिँ नि सबैले त्यो चाहिँ महसुस गरेको छ तर यिनै राजाबाट पार लाग्छ भनेर त कसरी विश्वास गर्न सकिन्छ किनकि यी राजाले जसले सत्ताको जिम्मेवारी पनि नलिया होइन त्यति बेला त त्यति बेला पार लागेको त होइन अब यो राजनीति हो हेर्नुहोस् राजनीतिमा विभिन्न फ्याक्टरले काम गर्छ भनेर मैले भने त्यो त्यो समयको परिस्थिति अनुसार त्यो हुन सकेन तर के भने सधैँ त्यही परिस्थिति रहन्छ भनेर भन्न सकिँदैन र एउटा कुरा निश्चित रूपमा के, के हो भने खेतालाले खेतालाले आएर खेतमा चाहिँ केही दिन मात्रै काम गर्ने हो र त्यसको भाडा लिएर जाने हो अनि त्यो खेतालाबाट त्यसको विकास हुन्छ भन्ने मलाई लाग्दैन ला त्यो हुनाले राजा भनेको खेताला होइनन् अहिले आएका धेरै खेतालाहरू छन् त्यो पनि अर्काका खेताला विदेशबाट बनेर आएका खेतालाहरू छन् ती खेतालाहरूबाट केही होला जस्तो मलाई लाग्दैन किनभने यो बिस पच्चिस वर्ष त हेरिसक्यो त हेरिएन हेरियो नि त हामी भन्दाखेरि खोइ त के भयो त कहाँ यो सिङ्गापुर बन्यो कि के बन्यो अहिले नेपालको के परिस्थिति छ तपाईँ हामीले त बेहोरिरहेछौँ एउटा भ्याक्सिन लगाउनलाई चाहिने हम्मा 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 परेको छ काठमाडौँमा अहिले चाहिँ नि बन्द भइसक्यो भ्याक्सिन पुर्याउनु सकेन कुरा एउटा गर्ने काम एउटा गर्ने त्यस्तो परिस्थिति सिर्जना भयो तपाईँले भन्नुभयो अघि चुनावको निर्वाचनको कुरा गर्नुभयो मलाई आशा छैन निर्वाचन यिनीहरूले गराउँछन् अहिले तुरुन्तै भनेर किन यही शेरबहादुरको पालामा हो विगतको निर्वाचन पनि तिनचोटि सारेको होइन त्यही हुनाले अहिले पनि के गर्छन् यिनीहरूको कुनै भर छैन यिनीहरू प्रजातन्त्र प्रजातन्त्र भन्छन् तर प्रजातान्त्रिक यिनीहरूको चाहिने अभ्यास पनि छैन त्यस्तो किसिमको गुण पनि छैन अनि तपाईँहरूको पार्टी सर्वगुण सम्पन्न भएको भए तपाईँहरूको नेतृत्वहरू चाहिँ स सही भएको भए जनताले परिवर्तन किन खोजे त त्यसो भए त्यति बेला हेर्नुहोस् यो समयको माग हो समयको माग हो मान्छेले चाहिँ नि पचासजना मान्छे सयजना मान्छेले यो चोर हो चोर चोर हो भनेर तपाईँलाई भन्ने हो भने अनि अरूले पनि चोरे होला भन्ने चाहिँ नै हुन्छ त त्यो बेलाको परिस्थिति त्यस्तो थियो जनताको पनि परिवर्तनको माग थियो केही नयाँ कुरा हुन्छ कि देशलाई योभन्दा राम्रो केही परिस्थितिमा पुगिन्छ कि भन्ने सबैको आशा अभिलाषा थियो त्यसले पनि धेरै काम गर्यो तर त्यो चाहिँ नै अहिले हुन सकेन र जनता निराश भएका छन् निराशा आ, यो निराशामा आशाको दियो राप्रपाले बाल्छ भनेर मान्न सक्ने स्थिति हुँदो रहेनछ कि किनकि जब आफू पोस्टमा नपुगिसकेपछि सत्तो श्राब गाली गर्नेले कसरी चाहिँ गाली गर्ने पार्टीले कसरी चाहिँ तपाईँको देश बदल्छ भनेर कसरी आशा गर्ने हामीले गाली गर्दैनौँ कसैलाई पनि हामीले कसैलाई पनि गाली गर्दैनौँ हामी प्रयास गर्छौँ र एउटा कुराले मानेको नेता होइन कमल थापा कमल थापा मानेको नेता हो उहाँले काम गरेको पनि हो तर अहिलेको परिस्थितिमा उहाँलाई चाहिँ नि रेस्ट गर्नको निम्ति चाहिँ नि आफ्नै कार्यकर्ताहरूले चाहिँ नि उहाँलाई अहिले केही दिन चाहिँ विश्राम गर्नको निम्ति दिया छन् अब उहाँले अगाडि बढेर यसलाई स्वीकार गरेर उहाँलाई विश्राम गरेर दिएछन् कि उहाँ भड्काउँदै हिँडिराख्नु भएको छ होइन उहाँले भड्काउँदै हिँडिरहनु भएको छ या भनौँ केही कुरा चाहिँ नि तुरन्त चाहिँ त्यो एउटा आवेग पनि हो त्यो केही दिनमा शान्त होला भन्ने मलाई लाग्छ अनि कमल थापा त्यो बोलिरहँदाखेरि कमल थापा राजा ज्ञानेन्द्रले दोष लगा पूर्व राजा ज्ञानेन्द्रलाई दोष लगाइरहँदाखेरि राप्रापालाई असर पर्दैन भनेर ठान्नु भएको तपाईँ होइन उहाँले चाहिँ नि वास्तवमा राजालाई दोष लगाउनु भन्दा पनि उहाँले राजाका सचिवहरूलाई दोष लगाएर जानुभएको परिस्थिति छ तर त्यो म चाहिँ नि त्यसलाई पनि स्वीकार गर्दैन मैले यदि राम्रो गरेँ भने मैले नै बेहोर्ने हो त्यसकारण एउटा कुरा त के निश्चित छ भने तपाईँको कमलजी बाहेक कमलजी बाहेक सबै उहाँका प्यानल जित छ त एउटा पनि हारेन नि त भनेपछि त उहाँमा पनि केही कमी कमजोरी थियो होला त्यो कमी कमजो कम कमी कमजोरीले गर्दाखेरि उहाँ चाहिँ नि सफल हुन सक्नु भएन त्यो कमी कमजोरीहरूलाई उहाँले पन्छाएर अगाडि बढ्नुभयो भने निश्चित रूपमा उहाँले राम्रै काम गर्नुहुन्छ जस्तो मलाई जस्तै सागरजी तपाईँ राजनीतिमा धेरै भोटा फटालेको व्यक्ति हामीले बुझ्दाखेरि खास गरी होइन अहिलेको यस्तो सङ्क्रमणकाल अहिलेको यो अवस्था सृजना हुनुमा केवल यी नेतृत्व पक्ष पक्षकै मात्रै कमजोरी हो भन्ने ठान्नु छ तपाईँ कुन कुरालाई इङ्गित गर्न खोज्नुभयो देशलाई इङ्गित गर्न खोज्नुभयो या चाहिने कुनै आमुख पार्टीको कुरा गर्दैन अहिलेको राजनीतिक अवस्था जुन देखिरहेको छ राजनीतिक अवस्था त हेर्नुहोस् अर्काको खुट्टामा हिँड्ने मान्छे अर्काको काँधमा हिँड्ने मान्छेहरूले कहिले पनि यसलाई या, राम्रो गर्न सक्ने अवस्था हुँदैन यो सबै कुरा के भने अर्काको भारी बोकेर आएको हुनाले नै यो किसिमको परिस्थिति सिर्जना भएको जस्तो मलाई लाग्छ किनभने कोही पनि सिधै भनिदिनुहोस् न कसको भारी बोकेको भनेर देखिरहनु भएको छ कोहीले कहाँ भागी भोगेका छन् कसैले कहाँको भारी बोकेका छन् अब अहिले एमसिसीको निम्ति यत्रो लडाइँ लडिराखेका छन् जनताले एउटा कुरा भनेका छन् मान्छेले नेताहरूले अर्को कुरा भनिरहेछन् अनि त्यसो भए तपाईँहरूको भनौँ न अध्यक्ष पूर्व अध्यक्ष कमल थापाजी त एमसिसी ठिक छ भन्नुभएको थियो त्यति बेला उहाँले भन्नु उहाँको त्यो व्यक्तिगत विचार हो पार्टीको होइन तपाईँहरूको धारणा के हो खास त्यो गलत छ गलत हो गलत रहन्छ माने मा था। मा, मा। मा के मानेमा गलत छान्नु हरेक चिजमा हरेक चिजमा त्यो आवश्यकै थिएन विकास निर्माणको निम्ति आवश्यक पर्ने विभिन्न तपाईँलाई यो पत्रिकाहरूमा आएकै छ विभिन्न समाचार माध्यममै आएका छन् हामी कहीँ यति पैसा थियो विभिन्न पैसाहरू त्यही पैसा परिचालन गरे भए योभन्दा ज्यादा चाहिँ नि कामहरू योजनाहरू बन्न सक्थे तर त्योमा चाहिँ नि मिलीमतो भयो तपाईँको एनसिएलकै कुरा गर्नुहोस् वाइट बडीका कुरा गर्नुहोस् विभिन्न काण्डहरू छन् त्यो मात्रै पैसा यदि चाहिने हुने भने त्यो यो एनसिसीको भन्दा त धेरै पैसा छ नि त त्यसले विकास निर्माण हुन्थेन त्यो पैसाको के भयो त कहाँ गयो भन्दाखेरि कसैको लागि मात्रै यो लडाइँ जाने लड्नु जाने उपयुक्त थिएन भन्ने मलाई लाग्छ अब के हुन्छ त्यसो भाइ मुलुक मुलुक हेर्नुहोस् भण्डार काल भण्डार खालमा पर्या छ एकदम भण्डारामा पर्या छ यो है अब यसलाई चाहिँ नि बडो सोझबुझको साथमा सबैले मिलेर जाने गर्नुपर्छ यसमा जनता नै जागरुक हुनुपर्छ जनता जागरुक नभइकन कुनै उपाय छैन यो यो यही नेताहरूबाट केही हुनेवाला छैन अब नयाँ जेनेरेसनले काम गर्नुपर्छ नयाँ किसिमको दृष्टिकोण ल्याएर गर्नुपर्छ होइन यस्तो भयो <laughs> कि तपाईँ नयाँ जेनेरेसनले काम गर्नुपर्छ भनेर भन्नुहुन्छ त पुरानै मान्छेहरू नेतृत्व लिन खोज्छन् जस्तै तपाईँ पनि पचहत्तर वर्ष पुग्नुभयो र तपाईँ नेतृत्वमै अझै रहने रहने तपाईँको आँट छ सोख राख्नु भएको छ हो, हो। नयाँलाई दिनुपर्छ भन्ने भावना कसैमा पनि जागृत भएन कि खासन हाम्रोमा छ हेर्नुहोस् अहिले अहिले तपाईँको अहिलेको इलेक्सन हेर्नुहोस् न राष्ट्रिय प्रजातन्त्र पार्टीको सबै त नयाँ नेतृत्व आएका छन् एक से एक युवा आएका छन् तपाईँले आमु एक ठाउँको कुरो नगर्नुहोस् न राष्ट्रव्यापी व्यापी रूपमा हेर्नुहोस् राष्ट्रव्यापी रूपमा हेर्दाखेरि अरूको पनि अधिवेशन भएन इलेक्सन भएन मान्छे आएन अरूको अरूको गति हेर्नुहोस् र चाहिने राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्नुहोस् आमुख परिवर्तन भएको छ अब सुस्थ जिल्लामा पनि हुन्छ तपाईँको नगरमा पनि हुन्छ हर ठाउँमा आमुख परिवर्तन हुँदै जान्छ यो त समयको माग हो त्यसलाई कसैले पनि रोकेर रोक्न सक्दैन सुस्त त्यो चाहिने अगाडि बढ्छ त्यो चाहिँ चाहिने परिवर्तन हुन छ हुन्छ भनेपछि अब आउने तिन तहको जुन निर्वाचनमा तपाईँहरूले राम्रै नतिजा ल्याउनुहुन्छ भन्ने भाइ हामीलाई आशा छ आशा लिनुभएको आशा लिनुभएको छ ग्यारेन्टी छैन ग्यारेन्टी त हेर्नुहोस् न जीवनकै ग्यारेन्टी छैन एक मिनटमा अहिले तपाईँसँग म कुरा गरिरहेको छु अहिले त्यहाँ ढोकाबाट बाहिर जाँदा एक मिनटमा के हुने हो थाहा छैन भनेपछि ग्यारेन्टी त कसको के हुन्छ र अब तपाईँ राष्ट्रिय राजनीतिभित्र राजनीति गरिरहँदाखेरि मुलुकका हरेक पार्टी आ आफ्नो ढङ्गबाट सल्बलाइरहेका छन् सल, नेपालका जुनसुकै पार्टी पनि जसले सुकै नेतृत्व गरे पनि राष्ट्रप्रति माया र सद्भाव भएन भनेर भन्छन् कि खास गरी चाहे जसलेसुकै राजनीति गरोस् हो तपाईँले ठिक भन्नुभयो तर यही कुरामा हामी गर्व गर्छौँ हामी राष्ट्रप्रति समर्पित छौँ र रा हामी राष्ट्रलाई माया पनि गर्छौँ त्यही हुनाले हामी राष्ट्रवादी पनि हौँ त्यस मानेमा र हामीले अहिलेसम्म हाम्रा नेताहरूले कसैलाई बोकेर हिँडेको अवस्था छैन कसैको चाहिँ नि योजना लादेको देशमा ल्याएर ला लादेको कुरा छैन त्यस मानेमा पनि हामी चाहिँ नि अछुतो छौँ र हामी चाहिँ नि एकदम राष्ट्रवादी हौ तपाईँहरूले आफूलाई राष्ट्रवादी भन्नुहुन्छ तपाईँहरू चुनाव चिन्ह गाई पनि लिनुहुन्छ खास गरी होइन राष्ट्रिय जनावर व्याख्या पनि गर्नुहुन्छ हिन्दू राष्ट्रको गुणगान पनि तपाईँहरू गाउनुहुन्छ तर स्वयं गाई तस्करी भइरहँदाखेरि तपाईँहरू मौन बस्नुहुन्छ कि हामीले तपाईँलाई देख्नु भएन नेपालगञ्ज घटना त्यति बेला तपाईँलाई हेक्का हुनुपर्छ हामीले यही लुम्बिनी अञ्चलमा है यो चाहिने लुम्बिनी प्रदेशकोमा हिँ मात्रै कति हामीले चाहिँ ट्रकका ट्रक समातेर चाहिँ नि त्यो चाहिँ नि तस्करीबाट बचाएको अवस्था छ भन्दाखेरि यो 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 काम पार्टीको मात्रै होइन पार्टीले त गर्नुपर्छ हामीले गर्छौँ तर तपाईँले पनि राम्रो टिका लगाउनु भएको छ निधारमा बुझै गरेर आउनुभएको होला गाईलाई तपाईँले पनि मान्नुहुन्छ भने तपाईँले पनि आवाज उठाउनुपर्छ भन्ने मैले ठान्दछु त्यस यो हाम्रो सामूहिक हो जो पनि धर्ममा चाहिँ नि विश्वास गर्छ त्यो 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 सबैको चाहिँ नि दायित्व हुन आउँछ कि हामीले आफ्नो बचाउनु पर्छ र त्यसतर्फ हामी पनि अग्रसर हुनु पर्छ प्रत्येक धर्ममा रूपमा उभ्याउने तर क्रियाशीलता नदेखाउने भन्ने आरोप हो कि खास गरी त्यो छैन त्यस्तो छैन हामी चाहिँ नि जुन हामीले भनिराखेका छौँ त्यो हामीले गरिराखेका छौँ त्यसकारण यसमा चाहिँ नि कुनै पनि शङ्खा उपसङ्ख्या गर्ने अवस्थै छैन हामीले आफ्ना नि राष्ट्रिय चिह्न र आफ्नो चाहिँ नि गौ माताको चाहिँ नि हामी संरक्षण गर्न र त्यसको निम्ति काम गर्नलाई तयार छौँ तर हामीसँग त्यस्तो कुनै संयन्त्र छैन अधिकार छैन अहिले त्यो हामीले खालि आवाज मात्रै उठाउन सक्छौँ तर प्रशासन पुलिस प्रशासन र सरकारले त्यसतर्फ कुनै ध्यान नदिएको हुनाले पनि यसमा चाहिँ नि हामीलाई चाहिँ असजिलो चाहिँ निश्चित रूपमा भएको छ अब खास गरी सागरजी तपाईँसँग चुनाव जब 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 सन्मुखमा आउँछ त्यति बेला तपाईँसँग हामी संवाद अलि बढी नै गर्ने गर्छौँ गर खास गरी किनकि तपाईँ अलि जुर्मुराउने व्यक्ति पनि हो किनकि आफैले भनिसक्नुभयो जहाँ जोस हुन्छ जहाँ जाँगर हुन्छ त्यो उमेरसँग सरकार हुन्न भनेर होइन अब अन्त्यमा यो टेलिभिजन जसले हेरिराख्नु भएको छ हजुर टेलिभिजन हेर्ने आम आदरणीय दर्शक महानुभावलाई विशेष तपाईँ क्षेत्रका बासिन्दालाई तपाईँ के भन्न चाहनुहुन्छ खास निचोडमा जाउँ निचोडमा जाँदा म के भन्छु भने हामीले तत्कालको निम्ति मात्रै नसोचौँ भविष्यको निम्तिसम्म सोचेर हामीले आफ्ना निर्णयहरू गर्नुपर्छ जातिवादी आदि इत्यादिमा चाहिँ नि हामी लाग्नु हुँदैन हामीले आफ्नो नगर आफ्नो जिल्ला आफ्नो देश बनाउनलाई को सक्षम छ कसले गर्न सक्छ भन्ने कुरालाई चाहिँ नि हामीले हेर्नुपर्छ र त्यो हेऱ्यो भने निश्चित रूपमा चाहिने आफ्नो ठाउँहरू बन्छन् र चाहिने त्यो किसिमबाट चाहिँ त्यसको बेनिफिट चाहिने हामीले उठाउन सक्छौँ भन्ने मलाई लाग्छ र त्यस दिशामा हाम्रा चाहिने नगरवासीहरू चाहिने सक्षम हुनुहुन्छ र उहाँहरूले यो बेला यो पालि चाहिने यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै जे कार्यमा तपाईँ लाग्नु भएको छ सफलता मिलोस् म शुभकामना दिन्छु धन्यवाद मेरो पनि यहाँलाई नमस्कार र यो बुद्ध टेलिभिजनमा म मा, मौका दिनुभयो केही कुराहरू राख्ने आफ्नो विचार राख्ने त्यसको निम्ति म तपाईँलाई र यो बुद्ध टेलिभिजनको सम्पूर्ण साथीहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो कुरा सुन्दै यो जन्म जनताहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि म नमस्कार गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीका अध्यक्ष सिद्धार्थनगरका पूर्व मेयर जो रणम्बीका आकाश पतालका अध्यक्ष पनि हुनुहुन्छ सामाजिक अभियन्ता सागर प्रताप राणासँग हामीले अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक अवस्था देशको अवस्था सिद्धार्थनगरको अवस्था यी यावत सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार